यो पनि आमाले रोप्नु भएको यो तरकारीको लागि काट्दैछु म अनि यो चाहिँ खासमा गाउँघरतिर तराईतिर चाहिँ धानको भुससँग मिसाएर गाई गोरु सुँगुरलाई खोले पकाएर दिएको याद छ मलाई तरकारी खाएको चाहिँ थाहा छैन खाँदैन खाइँदैन पनि थियो यो चाहिँ काठमाडौँ आएर सिकेको छु तरकारी खानलाई खाना चाहिँ तर आलुसँग ग्रेभी बनाउँदा साँच्चीकै स्वादिलो एकदमै मिठो स्वादिष्ट हुँदो रहेछ अनि एकदम मन पनि पर्छ मलाई रोपन छ यसरी पानी आइबस्छ त्यसैले सागसब्जी रोप्नुलाई चाहिँ सिँचाइको नो प्रब्लम यो टर्निप चाहिँ नानाले कोरियाबाट बिउ पठाउनु भएको थियो र आमाले रोप्नु भएको यो पनि आमाले रोप्नु भएको जर्मनी तरबुजा यो चाहिँ काँचै खाइयो भने काँक्रा जस्तै हुन्छ यसको स्वाद पाकेपछि खाना चाहिँ एकदमै स्वादिलो एकदमै युनिक टेस्ट हुन्छ यसको आज चाहिँ यहाँ चिप्ले किराले पुरा दसैँ मनाउँदो रहेछ प्लानेटको इकोसिस्टम कन्टिन्युटी दिनको लागि सबैले खानै पर्छ बाँच्नै पर्छ भन्छन् त्यसैले ऊ यता खाँदै गरोस् म चाहिँ यता टिप्दै गर्नु पऱ्यो
आमाले रुखो टमाटर पनि फलाउनु भएको छ। यता चाहिँ आमाले दुई खालको जिम्बो रोप्नु भएको छ। यो चाहिँ आलु र दालमा झानेर खान एकदमै मिठो, अनि चिकन सुप पनि मलाई एकदमै मनपर्छ। यहाँ पनि छ आमाले काउली साग के रोप्नु भएको लाग्छ पुरालको। यता चाहिँ फुलै फुलको संसार रे के। यो फुलहरू चाहिँ सबै आमाले रोप्नु भएको। यहाँ आमाले पानी लाएर चिसो बनाएर जुनै सिजनमा पनि फुल हराभरा फुलाइराख्नु भएको हुन्छ। हाम्रो घरमा पाहुना आएको छ, जङ्गली पाहुना हो मङ्की। उखायो नि भित्र नरा